पशुपक्षी विकास मन्त्रालय र पशुपक्षी तथा मत्स्य विकास निर्देशालय को समग्र रूप में यह 77-78 को दूध उत्पादन में आधारित कार्यक्रम जुन चाहिँ 2 रुपया को दरले प्रति लिटर किसानले असारदेखि श्रावणसम्म श्रावणदेखि असारसम्म को जुन वर्षमा उहाँहरूले आफ्नो दूध गाई भैंसी पालेर जुन उत्पादन गर्नुहुन्छ त्यो उत्पादन दूध चाहिँ सहकारी मार्फत मा बिक्री गर्नुहुन्छ र सहकारीले त्यसलाई चाहिँ के गर्नुहुन्छ त फेरि अन्य ठाउँमा चाहिँ उहाँले मार्केटिङ गर्नुहुन्छ बजारीकरण गर्नुहुन्छ र यो बीचमा जुन उहाँहरूले कृषक दाजुभाइ दिदीबहिनीहरूले जुन दूध प्रति लिटर मा उत्पादन मा आधारित 2 रुपैयाँ को दरले हाम्रो कार्यक्रम चाहिँ थियो र त्यसलाई यहाँ समग्रमा हामीले यो बागमती प्रदेश पशुपक्षी तथा मत्स्य विकास निर्देशालय मा के भयो त भन्दाखेरि अलिकति ढिलाइ भएको अवस्था आयो त्यो आइसकेपछि हाम्रो आदरणीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सचिव डाक्टर शरण कुमार पाण्डे माननीय मन्त्रीज्यू वसुन्धरा होमङ्गाईजी र साथै म आफै निर्देशकको रूपमा म जब जवाबदेहिता पाएँ त्यसपछि के भयो त भन्दाखेरि 10 दिन मात्रै हामीसँग पिरियड थियो 10 दिनको समय थियो त्यो 10 दिनको समयमा 272 वटा फाइल केलाउनु पर्ने र त्यो केलाएर फेरि अनुगमन गराउनु पर्ने अवस्था कस्तो होला परिकल्पना चाहिँ हजुरहरूले गर्नु होला त्यो अवस्थामा हामीले के गर्यौँ त भन्दाखेरि रिजल्ट निकाल्यौँ निकालिसकेपछि कोल्निकासँग के हो त भन्दाखेरि 24 गतेमा खाता क्लोज हुने स्थिति थियो त्यो 1 बजे रातिसम्म हामीले काम गर्यौँ भ्याएन भोलि एक दिन मात्रै शनिबार नखुलेको भए यो दुध उत्पादनमा आधारित जुन अनुदान छ त्यो आउनेवाला थिएन 11 बजे बिहान हामीले के गर्यौँ त भन्दा पोस्टिङ बल्ल बल्ल गऱ्यौँ हजुरलाई फोनबाट इमेलबाट चाहिँ घचघचाएर जसरी पनि चाहिँ त्यो चाहिँ ल्याइदिनुहोस् के हुँदो रहेछ त भन्दाखेरि त्यो चेकबुक को एउटा अक्षर मिस्टेक भयो भने त्यो पैसा जाँदैन त्यो अवस्थामा हामीले यसलाई दुधको लिटर बढ्यो र जुन 2 रुपियाँ पाउनु पर्ने हो त्यो नपाइकन 1 रुपियाँ 63 पैसा हजुरहरूले पाउनु भएको छ र हामीले सर्कुलर के गऱ्यौँ त भन्दाखेरि किसानको हातमा यो पैसा जाओस् त्यस कारणले गर्दाखेरि एउटा चिठी पनि हामीले पठायौँ किसानको खातामा चाहिँ पैसा चाहिँ सहकारीले जम्मा गरिदिनुपर्छ भनेर यदि त्यो सहकारीले जम्मा गरेन भने अर्को वर्ष चाहिँ समावेश हामी गर्दैनौँ तर के छ भन्दाखेरि केही ठाउँमा चाहिँ अलिकति गाह्रो छ कुनै किसानहरूले खाता खोल्नु भएको छैन र त्यो खातामा पैसा जान अलि अप्ठ्यारो छ मैले रिक्वेस्ट के गर्छु भने सकभर खातामा जाओस् यदि खातामा कसैको जाँदैन भने उहाँहरूलाई मेयर साहब वाडा अध्यक्षहरूको जनप्रतिनिधि उहाँहरू हुनुहुन्छ नजिकको सरकार उहाँहरू हुनुहुन्छ उहाँहरूको उपस्थितिमा त्यो पैसा किसानलाई बुझाउनु पर्यो त्यो मेन मतलब के हो त भन्दाखेरि भ्रष्टाचार जुन छ सुशासन कायम होस् सुशासनको लागि यहाँ अघि नै मैले मेयर साहबसँग कुरा भयो उहाँ सुशासनमा लाग्नु भएको छ मैले उहाँलाई धन्यवाद दिन्छु उपमेयर साहबहरू यो पालिका नै सुशासनमा लाग्नु भएको छ त्यसका लागि उहाँलाई धन्यवाद दिन्छु किन भन्दाखेरि सुशासन कायम होस् जनतामा पैसा जाओस् हातमा जनतालाई पैसा जाओस् बिचौलियाले चाहिँ चलखेल नगरोस् त्यस कारणले गर्दाखेरि हजुरहरूलाई यहाँ आउनुको तात्पर्य त्यही हो कि पैसा कति आयो र कति रुपियाँको दरले मैले पाएँ भनेर प्रश्न कति लिटर हजुरहरूले दुध दिनुभएछ त्यो यहाँलाई हजुरलाई अवगतै छ त्यस कारणले गर्दाखेरि 1 रुपियाँ 63 पैसाको हिसाबले पशुपक्षी तथा मत्स्य विकास निर्देशालयबाट पैसा आएको त्यो पैसा चाहिँ हजुरहरूले लिनुहोला र यसमा चाहिँ कुनै दुविधा छैन क्लियर कट कुरा हो र अर्को कुरा के आयो त भन्दाखेरि अब आगामी वर्षमा 79-80 को कार्यक्रममा पनि प्रदेश सरकारले 30 लाख जति 30 करोड जति हाम्रो किशोर बगाले सर हुनुहुन्छ यहाँ दुधमाकै उहाँ सचिव हुनुहुन्छ उहाँलाई पनि यो सबै कुरा थाहा छ 30 करोड चाहिँ आएको छ र त्यो 30 करोड अब सावनदेखिमा हामीले लगत्तै अब हामी ढिलो गर्दैनौँ सावनदेखि नै हामीले सूचना प्रकाशित गर्ने
असोजसम्म दसैँ मान्ने गरी हामीले यो पैसालाई चाहिँ प्रवाह गर्छौँ। त्यो चाहिँ एउटा खुसीको खबर छ, पहिल्यैदेखि लाग्छौँ। र प्राविधिक कारणले केही ढिलो भयो, त्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशुपन्छी तथा मत्स्य निर्देशनालयले हामीले क्षमा माग्न चाहन्छु। किन भन्दाखेरि प्राविधिक केही कारण थियो त्यहाँ, त्यो भएर हजुरहरूलाई ढिलो भएको हो। त्यस कारणले त्यो चाहिँ दुःख नमानिदिनु होला। र पैसा चाहिँ समयमै यो आर्थिक वर्षमै आयो, त्यस कारणले गर्दाखेरि खुसीको कुरा त्यही हो, नआउने स्थिति थियो। उहाँहरूले हाम्रो चाहिँ त्यो किशोर बगाले सरले लाई चाहिँ पनि घचघचाउनु भयो, र त्यस कारणले हामीहरू सबै लाग्यौँ र त्यो आयो, यही खुसीको कुरा हो। र अरू चाहिँ यहाँ कृषक दाजुभाइ दिदीबहिनीहरूले राम्रोसँग पशुपालनमा ध्यान दिनुहोला, लागत कम, दुध उत्पादनमा लागत चाहिँ कम गर्नुहोला, घाँस खेतीमा बढी जोड दिनुहोला, दानामा कम दिनुहोला, र खोपका कार्यक्रमहरू, बिमाका कार्यक्रमहरू बढी चाहिँ फोकस गर्नुहोला। त्यसले गर्दा पशु मृत्यु भएमा 90% र अहिले 80% चाहिँ सरकारले नै पैसा तिर्दिन्छ, 20% मात्रै हजुरले लाग्छ बिमामा। बिमामा बढी जोड दिने, लागत कम गर्नलाई घाँसमा जोड दिने, र स्वास्थ्यको लागि खोपहरू अनिवार्य लगाउने, र बजारीकरण, जुन चाहिँ बजारको समस्या छ, बजारीकरणमा लागेपछि सायद यो समस्यालाई समाधान हुन्छ। र हजुरहरूले युवा चाहिँ उहाँहरूले हाम्रो नेतृत्व चाहिँ मेयर साहब उपमेयर साहब पाउनु भएको छ, उहाँहरूलाई सक्दो सदुपयोग गर्नुहोस्, पोजिटिभ धारणा लिएर जान गएपछि उहाँले पक्कै पनि सहयोग गर्नुहुन्छ भने मैले आफ्नो भनाइ राख्दै यही दुई शब्द टुङ्ग्याउँछु। पुनः नमस्कार, धन्यवाद।